नमस्कार। फेरि एकचोटि नमस्कार। फेरि एकचोटि नयाँ बिहानीको नमस्कार। सम्पूर्ण फेसबुक मार्फत हामीलाई हेरेर बस्नुभएका संसारभरका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई यस बिहानको फेसबुक लाइभ कार्यक्रममा हृदयदेखि नै फेरि एकचोटि स्वागतम, नमस्कार नमस्कार, फेरि एकचोटि नमस्कार। आशा छ आफ्नो ठाउँमा खुसीका साथ बस्नु भएको छ। बाहिरको परिस्थिति गाह्रो छ, थाहा छ। बाहिरको अवस्था त्यति सहज छैन, त्यो पनि थाहा छ। तर त्यसका बावजुद पनि हामीले आफूभित्र रमाउने कला सिक्दैछौँ, आफूभित्र डुब्ने कला सिक्दैछौँ, आफूलाई चिन्ने कला सिक्दैछौँ, आफूलाई बुझ्ने कला सिक्दैछौँ। त्यसकारण पनि यो समयको, यो पलको, यो क्षणको हामीले धेरैभन्दा धेरै सदुपयोग गर्दैछौँ। फेरि एकचोटि आफूलाई चिन्ने कला, आफूलाई बुझ्ने कला, आफूभित्र छिर्ने कला, अन्तरयात्रा गर्ने कला हामीले सिकेकै कारणले गर्दा या सिकिरहेकै कारणले गर्दाखेरि यो बाहिरको परिस्थिति बिग्रे पनि भित्रैबाट खुसी, भित्रैबाट आनन्दित, भित्रैबाट प्रफुल्लितताको प्र्याक्टिस हामीले गर्दैछौँ। फेरि पनि हजुरहरू सबैलाई हृदयदेखि नै स्वागत गर्दै आउनुहोस्। आजको दिन उत्कृष्ट बनाऊ, किन भन्दाखेरि हाम्रो जीवनमा आजको जस्तो दिन कहिल्यै आउँदैन, न हिजो थियो न भोलि हुनेछ। त्यसकारण आजको दिन एकदम नै मूल्यवान दिन हो। फेरि एकचोटि आजको दिन सबभन्दा मूल्यवान दिन हो। फेरि एकचोटि आजको दिन सबभन्दा मूल्यवान दिन हो। न हिजो जस्तो हुने थियो न भोलि जस्तो हुनेछ। त्यसकारण बाँच्ने त आजैका लागि हो, बाँच्ने त अहिलेकै लागि हो। जिन्दगी बोझमा बाँच्ने होइन, फेरि एकचोटि जिन्दगी बोझमा बाँच्ने होइन, जिन्दगी त मोजमा बाँच्ने हो, जिन्दगी त मोजमा बाँच्ने हो, जिन्दगी त मोजमा बाँच्ने हो। कतै पढ़े थे, कतई सुने थे, जिंदगी खूबसूरत है, जिंदगी खूबसूरत है, लेकिन जीना नहीं आता। नशा तो हर चीज में थे, लेकिन पीना नहीं आता। तो मैं क्या करूं, तो पीना नहीं आता तो मैं क्या करूं। हो यो पल पल को नशा हामी खोज्दैछौँ, यो पल पल को मस्ती हामी खोज्दैछौँ, यो पल पल को आनन्द हामीले खोज्दैछौँ। त्यसैका लागि पनि सम्पूर्ण मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बाबा सबैलाई हृदयदेखि नै फेरि एकचोटि स्वागत गर्दै आउनुहोस्। आजको कार्यक्रम सुरु गरौँ बिहानको साधनाबाट। फेरि एकचोटि बिहानको साधनाबाट आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। जहाँ बाहिर जान सकिन्न त्यहाँ भित्र त अवश्य पस्न सकिन्छ, अन्तरयात्रा गर्न सकिन्छ। फेसबुक मार्फत हेर्ने संसारभरबाट हेरिरहनुभएका साथीहरूलाई फेरि पनि स्वागत गर्दै आउनुहोस्। ढाड सिधा, गर्दन सिधा पारेर बस्नुहोस्। ढाडलाई बिल्कुल नै सिधा। ढाड सिधा भएन भने जिन्दगी बाङ्गो हुन सक्छ। फेरि एकचोटि ढाड सिधा भएन भने जिन्दगी बाङ्गो हुन सक्छ। त्यसकारण जिन्दगीलाई सिधा बनाउनको लागि ढाडलाई सिधा बनाउनु जरुरी छ। आउनुहोस्, यो विशेष खालको मेडिटेसनबाट हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। ढाड सिधा, गर्दन सिधा। आफ्नो ठाउँमा तयारी अवस्थामा बसिहाल्नु होला। यो कमेन्ट अहिले म पढ्दिनँ, कमेन्ट म पछि पढौँला। अहिले हामी साधना गर्न गइरहेका छौँ। अहिले हामी आफूलाई बुझ्दैछौँ, आफूभित्रको त्यो आनन्दलाई हामीले खोज्दैछौँ, आफूभित्रको त्यो शान्तिलाई हामीले खोज्दैछौँ। यो विषम परिस्थितिमा पनि खुसीका साथ, आनन्दका साथ, मस्तीका साथ, यो बोझ होइन यो मोज बनाएर हामीले बाँच्नु छ। त्यसैको लागि साधनामा हामी प्रवेश गर्दैछौँ। आफ्नो ठाउँमा ढाड सिधा, गर्दन सिधा पार्दै नमस्कार मुद्रामा बस्नुहोस्। यसरी नमस्कार मुद्रामा आराम साथ बस्नुहोस्। आँखालाई बिस्तारै बिस्तारै बन्द गर्दै हाल्नुहोस्। अहिले कमेन्टको पछाडि नलाग्नुहोस्। म त तपाईँको साथमा छँदैछु नि, म त तपाईँहरूकै साथमा छु, छाया पनि पछ्याइरहँला। अहिले प्लिज आजको दिनलाई एकदम नै उत्कृष्ट बनाउनु छ। त्यसको लागि बिहानको यो अद्भुत खाले साधना हामी सुरु गर्न गइरहेका छौँ। सायद यस्तो साधना पहिलोचोटि हामीले गर्दैछौँ। त्यसकारण पनि तयारी अवस्थामा बसिहाल्नु होला। ढाड सिधा, गर्दन सिधा भयो। आराम साथ बस्नुहोस्। शिथिल छोडिदिनुहोस् शरीरलाई, बिल्कुल नै शिथिल, रिल्याक्स्ड। नाकबाट बाहिर गएको र भित्र प्रवेश गरेको श्वासलाई हेर्नुहोस्। नाकबाट भित्र गएको र बाहिर निस्किएको श्वासलाई हेर्नुहोस्।
रिल्याक्स्ड एन्ड रिल्याक्स्ड, रिल्याक्स्ड। शिथिल छोडिदिनुहोस्। अब कल्पना गर्नुहोस् हजुर बिहानको 4 बजे बिस्तारामा हुनुहुन्छ, ओछ्यानमा हुनुहुन्छ। बिहानको 4 बजेको छ, तपाईलाई केही थाहा छैन, तपाईँ निद्रामै हुनुहुन्छ, निद्रामै हुनुहुन्छ। 5 बज्यो। अब बिस्तारै बिस्तारै आफ्नो उठ्ने समयलाई ख्याल गर्नुहोस्। कति बजे उठ्नुहुन्छ त्यो समयलाई ख्याल गर्नुहोस्। कति बजे उठ्नुहुन्छ त्यो समयलाई ख्याल गर्नुहोस्। मानौ अब हजुर आफ्नो ठाउँबाट उठ्दै हुनुहुन्छ। पुलुक्क आँखा खोल्नुहोस्। कल्पनामै आफ्नै बिस्तारामा, आफ्नै कोठामा। यो कोठा होइन, यो स्वर्ग हो। किनभने मरेपछि स्वर्ग थाहा छ थाहा छैन, तर बाँचुन्जेल नै स्वर्ग भोग गर्ने हो। जे छ त्यसैलाई स्वर्ग बनाउने हो। त्यसकारण यो रुम अथवा चाहिँ यो हेभन नै सम्झिनुहोस् त्यसलाई। कल्पनामा पुलुक्क आँखा खोल्नुहोस् र मुसुक्क मुस्कुराउनुहोस्, मुसुक्क मुस्कुराउनुहोस्। आजको दिन स्माइलका साथ सुरु गर्नुहोस्, मुस्कानका साथ, र भन्नुहोस् धन्यवाद। यदि भगवानमा आस्था राख्छ भने भगवान, या चाहिँ प्रकृतिमा आस्था राख्छ भने प्रकृति माता, केमा आस्था लाग्छ, केहीमा नलागे पनि केही फरक पर्दैन। त्यसकारण कृतज्ञताको अभ्यास गरौँ। धन्यवाद, आज मैले यस्तो नयाँ जिन्दगी पाएको छु। आज मेरो बाँकी जिन्दगीको पहिलो दिन हो। यो मेरो बाँकी जिन्दगीको पहिलो दिन हो। हिजो गइसक्यो, हिजोलाई मैले छोडिसकेँ। हिजोलाई समाउनु भनेको भूतलाई समाउनु हो। फेरि एकचोटि हिजोलाई समाउनु भनेको भूतलाई समाउनु हो। जसले भूतलाई समाई बाँच्छन् उनीहरूलाई भूत लागेको भनिन्छ, र भूत लाग्नु भनेको पीडा हो, दर्द हो, समस्या हो। त्यसकारण आजको मस्तीलाई पकड्नुहोस्। धन्यवाद भगवान, आज मैले यस्तो जिन्दगी पाएको छु। भोलि आएको छैन, त्यसकारण भोलिको कल्पनामा डुब्नु छैन। अहिले यस्तो स्वर्णिम जिन्दगी दिनु भएको छ। हेर्नुहोस् त, हात खुट्टा सही सलामत छन्। हेर्नुहोस् त, जताततै मिलेकै छ, सबै कुरा छ। त्यसकारण कृतज्ञता व्यक्त गर्नुहोस्। आफ्नै आमा बाबालाई आँखा अगाडि ल्याउनुहोस्। हे आमा, हे बाबा, तपाईँहरूलाई पनि लाख लाख धन्यवाद। भगवान मलाई थाहा छैन, देखेको छुइनँ, तर मैले तपाईँलाई देखेको छु। त्यसकारण तपाईँलाई लाख लाख धन्यवाद। तपाईँहरू नहुँदो हो त मैले यस धरतीमा जन्म लिने कल्पना पनि मैले गर्न सक्दैन थिएँ। त्यसकारण मेरा जिउँदा भगवान भनेका तपाईँहरू नै हुनुहुन्छ। कल्पनामा खुट्टा छोएर उहाँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्नुहोस्। आफ्नै शरीरलाई कृतज्ञता व्यक्त गर्नुहोस्। चारैतिर आनन्दको अनुभूति गर्नुहोस्, मुस्कुराउनुहोस्। आफ्नै शरीरलाई निहाल्नुहोस्। आफ्नै शरीरलाई निहाल्दै भित्रैदेखि प्रफुल्लित हुनुहोस्, भित्रैदेखि मस्त हुनुहोस्, भित्रैदेखि मस्त हुनुहोस्। फेरि एकचोटि जिन्दगी शास्ति बनाउने होइन, जिन्दगी मस्ती बनाउने हो। जिन्दगी शास्ति बनाउने होइन, जिन्दगी मस्ती बनाउने हो। बाहिरको परिस्थितिलाई केही गर्न सकिन्न, बाहिरको परिस्थितिलाई केही गर्न सकिन्न। यो भित्रको मनस्थितिलाई सबै थोक गर्न सकिन्छ। त्यसकारण मनस्थिति मिलाउँदै कृतज्ञताको अभ्यास गर्नुहोस्। दुवै हातलाई यसरी उठाएर यसरी माथि राख्न सक्नुहुन्छ। हृदयदेखि नै प्रफुल्लित हुँदै धन्यवाद भगवान, आज मैले यस्तो जिन्दगी पाएको छु। यो जिन्दगीलाई मैले चाहे अनुसार बनाउने मैले कोसिस त कमसेकम गर्न सक्नेछु। हिजो गइसक्यो, भोलि आएकै छैन, मस्ती त अहिले छ। भित्रैदेखि कृतज्ञता व्यक्त गर्नुहोस् र भित्रैदेखि सङ्कल्प लिनुहोस्। आजको जिन्दगी कहिल्यै नबाँचेको जिन्दगी म बाँच्नेछु। फेरि एकचोटि आजको जिन्दगी कहिल्यै नबाँचेको जिन्दगी बाँच्नेछु। किनभने आजको दिन कहिल्यै आएको थिएन। आज सबै कुरा नयाँ छ, सबै कुरा नयाँ छ। क्यालेन्डरमा हेर्नुहोस् त, आजको मिति कहिल्यै पनि आउँदैन, त्यो आजै मात्र आउँछ। त्यसकारण आजको दिन कहिल्यै नगरेको काम गर्ने म कोसिस गर्नेछु भन्दै आफूले आफूलाई सङ्कल्पमा ढाल्नुहोस्। भित्रैदेखि प्रफुल्लित हुनुहोस्, भित्रैदेखि मस्ती हुनुहोस्। याद गरौँ, यदि जिन्दगीमा खुसी हुने प्लान छैन भने दुःखको जालमा परिन्छ। जिन्दगीमा खुसी हुने योजना छैन भने
दुःखको जालमा परिन्छ। त्यो दुःख कस्तो छ दर्द हृदयमा, त्यो दर्दको पोको तपाईलाई मलाई बाहेक त कसलाई थाहा होला। त्यसकारण बन्द गरौँ यो दर्दलाई कोट्याउनको लागि। जति बाँच्छु खुसीका साथ बाँच्छु, यो कसम खाऊँ बिस्तारै बिस्तारै। यो पृथ्वी माता, यो धरती मातालाई हृदयदेखि नै कृतज्ञता व्यक्त गरौँ। हे धरती माता, कति कुल्चिन्छु, कति उफ्रिन्छु, कति खन्जोत गर्छु, के गर्छु, कहिल्यै पनि तिमीले प्रतिकार गरिनौ, कहिल्यै पनि तिमीले रिस राग राखिनौ। सहेरै बस्यौ, तिमी माथि एटम बम पड्काए, तिमी माथि कति प्रदूषण मान्छेले गरे, तिमी माथि के गरे, बलात्कार गरे अथवा जबरजस्ती गरे, तैपनि तिमीले सही रह्यौ। हे पृथ्वी माता, तिमीलाई पनि हृदयदेखि नै धन्यवाद धन्यवाद धन्यवाद। हावा पानी सबैलाई कृतज्ञता व्यक्त गर्नुहोस् र खुसीका साथ आनन्दित भएर प्रफुल्लताका साथ बिस्तारै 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 यो हातलाई रगडेर आँखामा झ्याप्प राख्नुहोस् र आँखा खोल्दै त्यही हातकै अँध्यारोमा आँखा खोल्दै बिस्तारै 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 मुस्कानका साथ आँखा खोल्नुहोस्, मुस्कानका साथ आँखा खोल्नुहोस्। त हामीलाई हेरिरहनुभएका साथीहरूलाई फेरि पनि हृदयदेखि नै प्रणाम, स्वागत गर्दै अब आजको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। अघि बिहानै मात्रै पनि फेरि एउटा आर्टिकल पढ्दै थिएँ। हार्वर्ड मेडिकल स्कुलले एउटा रिसर्च गरेको कुरा अस्ति पनि भने, जसले रेगुलर रूपमा एक्सर्साइज गर्छन्, योग गर्छन्, प्राणायाम गर्छन्, उहाँहरूलाई यो कोरोनाको एन्जाइटी हुँदैन, उहाँहरूलाई यो तनावबाट धेरै हदसम्म मुक्ति मिल्छ। त्यसकारण त्यसैलाई सदुपयोग गर्नैको लागि हामी उपस्थित भएका छौँ। त्यसकारण हातलाई सिधा राख्नुहोस्, यसरी मजाले सिधा राख्नुहोस्। यो जुन औँला छ, यो औँलालाई मजाले यसरी अगाडि पछाडि जोर्नी व्यायाम गर्नुहोस्। यसरी अगाडि पछाडि 1 2 3 4 5 6 7 8 9 10। यो एउटा भयो, यो एउटा स्टेप भयो। दोस्रो स्टेप 1 2 3 4 5 6 7 हिजै भनिसकेँ। राम्रा कुरा आऊ आऊ भनेर बोलाउँदैछौँ, स्वास्थ्यलाई आऊ आऊ भनेर बोलाउँदैछौँ। यसरी 8 9 10। अब यसरी घुमौँ। स्वास्थ्य आइसके जस्तो छ, मस्ती आइसकेको जस्तो छ। मुस्कानका साथ यसरी घुमाउनुहोस्। अर्को साइडमा पनि यसरी घुमाउनुहोस्। मजाले घुमाउनुहोस्। अनुहार नबिगार्नुहोस्। जिन्दगीमा बिग्रिने कुरा केही पनि छैन मित्र। एक दिन त संसार छोडेर जानु छ, आफ्ना बनाउँदासम्म पनि नाता तोडेर जानु छ। त्यसकारण जिन्दगीमा गुमाउनेवाला केही पनि छैन। ल्याएको के थियौँ र गुमाउनु। मजाले घुमाउनुहोस्। यो कुमको व्यायाम 1 2 3 4 5 उल्टो गर्नुहोस्, घुमाउनुहोस्। 1 2 3 4 5। ओके, अब यो टाउको मोबाइलमा ज्यादा हामी घोत्लिरहने बानी छ भने, टेलिभिजन हेरिरहने बानी छ भने पछि यसको प्रब्लम आउन सक्छ। यसमा दर्द हुन सक्छ, हड्डी खिन सक्छ। त्यसकारण यसलाई पनि मजबुत बनाउनु पर्छ। पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि। धेरै रिङ्गटा लाग्ने समस्या छ भने धेरै यसलाई जोड नदिनु होला। बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ। अब बिस्तारै घुमाउनुहोस्, मजाले घुमाउनुहोस्। 5 चोटि एका साइडमा, 5 चोटि अर्को साइडमा। धेरै धेरै धन्यवाद। अब अर्को स्टेपमा जाँदैछौँ हामीले औँलाको व्यायाम गऱ्यौँ, हामीले कुमको व्यायाम गऱ्यौँ। अब हामी यो चेस्टलाई मजबुत बनाउने अर्को व्यायाम गर्छौँ, फोक्सोलाई मजबुत गराउने अर्को व्यायाम गर्छौँ। कोरोना हाम्रै ढोकामा आइपुगेको छ। त्यसकारण त्यो विरुद्ध लड्नको लागि इम्युनिटीलाई बढाउनु छ, इम्युनिटीलाई जगाउनु छ। त्यसकारण यसलाई, यो फोक्सोको व्यायामलाई पहिला हातलाई यसरी सिधा ट्याप्प यसरी जोडेर राख्नुहोस्। यस्तो गर्न गाह्रो हुन्छ भने यसरी पनि राख्न सक्नुहुन्छ, मुट्ठी कसेर अथवा नमस्कार मुद्रामा श्वास तान्दै यसलाई पुरै खुलाउनुहोस्, पुरै खुलाउनुहोस्। जे पर्ला परेको बेहोरौँला यार।
फेरि अर्को साइडमा। श्वास तान्दै छोड्दै। श्वास तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै। अब बिस्तारै यसरी हातलाई माथि राख्दै घुमाउनुहोस्। सास सामान्य पार्दै हातलाई घुमाउनुहोस्। 1 2 3 4 5। उल्टो। 1 2 3 4 5। अब शान्त रहनुहोस्। आराम साथ शरीरलाई विश्रान्ति गर्नुहोस्, विश्रान्ति दिनुहोस्। नाकबाट लामो श्वास लिएर मुखबाट पुरा श्वास छोडिदिनुहोस्। साह्रै गाह्रो पर्यो भने, नकारात्मक कुराले दिमाग आक्रान्त पार्न थाल्यो भने पनि म के गर्ने, म तपाईँलाई बताउँदै गर्नेछु। तर अहिलेलाई साह्रै तनावले झेल्न थाल्यो, चिन्ताले झेल्न थाल्यो भने नाकबाट गहिरो श्वास लिनुहोस्, मुखबाट पुरा श्वास फ्याँकिदिनुहोस्। यो 8-9 चोटि गर्नुहोस्। केही हदसम्म हजुरलाई शान्ति मिल्छ, हामीलाई तनाव मिल्छ। अहिलेको समयमा बचाउनु छ आफूलाई, अहिलेको समयमा बचाउनु छ आफूलाई, अहिलेको समयमा बचाउनु छ कोरोनालाई। त्यसकारण आफूलाई बचाउँ, कोरोनालाई बचाउँ, आफूलाई बचाउँ, कोरोनालाई बचाउँ। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास फ्याँक्नुहोस्। अब शान्त रहनुहोस्। बसेरै पनि केही व्यायाम गर्न सकिन्छ, बसेरै पनि केही योग गर्न सकिन्छ, बसेरै पनि सूक्ष्म व्यायाम गर्न सकिन्छ। आफ्नो ठाउँमा बसि नै रहनु भएको छ। अब हातलाई यसरी ठ्याक्क सिधा राख्नुहोस्। अब श्वास छोड्दै यसरी पछाडि गएर अथवा ट्विस्ट गरेर यसरी बटारेर श्वास छोड्दै यता जानु, सिधा आउनु। जस्तै यसरी बटार्ने, श्वास तान्दै सिधा आउने। फेरि श्वास छोड्दै बटारिने, श्वास तान्दै सिधा आउने। श्वास छोड्दै बटारिनुहोस्। श्वास तान्दै। पाँचचोटि एक साइडमा, 5 चोटि अर्को साइडमा गर्नुभयो भने पर्याप्त हुनेछ। यो एउटा स्टेप भयो। अब अर्को स्टेपमा लिएर जाँदैछु हजुरलाई। खुट्टालाई तनक्क अगाडि तन्काउनुहोस्। कति मिल्छ खुट्टालाई अगाडि तनक्क यसरी तन्काउनुहोस्। तन्काइसकेपछि हातलाई पछाडि चट्ट व्यवस्थित गर्नुहोस्। यसरी हातलाई यहाँ ट्याक्क पिल्लरले सपोर्ट दिए जस्तै गरी, हातलाई पिल्लरले सपोर्ट दिए जस्तै यसरी सिधा हुनुहोस्। श्वास तान्दै एउटा खुट्टालाई सिधा उठाउनुहोस्। श्वास छोड्दै तल अर्कोलाई। अब अर्को स्टेप छ श्वास तान्दै छोड्दै। श्वास तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै, तान्दै छोड्दै। अब खुट्टालाई अलिकति फट्याउनुहोस्, अलिकति फट्याउनुहोस्। 1.5 फिट जति फट्याउनुहोस्, 1.5-2 फिटै फट्याउनुहोस्। हातलाई यसरी ट्याक्क राख्नुहोस्। सम्झिनुहोस् त सानोमा घट्ट घुमेको देख्नु भएको थियो, सम्झिनुहोस् त कतै जाँतो पिसेको देख्नु भएको थियो, पक्कै पनि जाँतो पिस्नु भएको होला होइन। यो अलिकति पुरानो समयको कुरा हो, त्यसकारण हामीलाई थाहा नहुन पनि सक्छ। हामी यहाँ जाँतो पिस्छौँ, कोरोनालाई यहीँ पिसिदिन्छौँ हामी। ट्याक्क चाहिँ यसरी राख्नुहोस्, मजाले घुमाउनुहोस्। 1 कम्मरको व्यायाम, 2 3 4 5। अब उल्टो दिशातिर 1 2 3 4 5। ओके,
एकछिन हामी घर जान पाएका छैनौँ, पुतली बनेर घर जाँदैछौँ। बटरफ्लाई चट्ट खुट्टालाई अगाडि लगेर यसरी जोड्नुहोस्। यसरी जोडिसकेपछि मजाले पुतली बन्दैछौँ। हामीले अलिकति रमाइलो पारा अपनाउँदैछौँ, किनभने दुखी भएर लानु नै के न छ र हो। त्यसैले मजाले यसरी आफ्नो गाउँघरतिर गएर आउँ, घुमेर आउँ, डुलेर आउँ। बाहिर जान पाइन्न, तर पुतली बनेर त जान पाइएला। मजाले घुमाउनुहोस्। 1 2 3 4 5 6 7 8। यो काँपलाई खुलाइदिन्छ, यसले जोर्नीलाई हल्का बनाइदिन्छ। घुमाउँदै यसरी चलाउँदै जाउँ, चलाउँदै जाउँ, चलाउँदै जाउँ। 7 8 9 यो 50 देखि 100 चोटि गर्न सक्नुहुन्छ हजुरले रेगुलर रूपमा। र आजको सेसन फेरि पनि सूचना दिएँ, एकदमै विशेष सूचना हुँदैछ। आज मैले यस्तो पानी लिएर आएको छु, पानी बनाउने फर्मुला बनाएर लिएर आएको छु साथीहरू। अन्त्यसम्म हेर्नुहोला, जसले हाम्रो इम्युनिटी पावरलाई यसरी बलियो बनाउनेछ, बलियो बनाउनेछ। फेरि एकचोटि इम्युन पावरलाई बलियो बनाउनको लागि मैले यहाँ पानीको मेकानिजम नै लिएर आएको छु हजुरलाई। त्यसकारण यो अन्त्यसम्म हेर्नु, र यदि सकिन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यो इम्युन वाटरको जुन कन्सेप्ट छ, यो इम्युन वाटरको कन्सेप्टले तपाईँ हामीलाई बचाउन सक्छ, इम्युनिटी पावरलाई मजबुत बनाउन सक्छ। त्यसकारण यो चाहिँ ती मान्छेको बीचमा पुग्न जरुरी छ जसलाई थाहा छैन घरमै पनि इम्युन पावर बढाउने हतियार छन्, सूत्र छन् भनेर। त्यसकारण यो भिडियोलाई जतिभन्दा जति बढी सेयर गरिदिनु भयो भने उनीहरूको पोल्टामा पुग्न सक्छ, उनीहरूको किचनमा पुग्न सक्छ। र हामी नेपालीलाई बचाउनु छ, मानव जातिलाई बचाउनु छ। तपाईँलाई थाहा छ मानव जातिलाई एक किसिमको थ्रेट छ, अस्तित्वलाई सङ्कटमै परेको अवस्था छ। त्यसकारण त्यसलाई बचाउनको लागि इम्युन वाटरको कन्सेप्ट लिएर आएको छु मैले। आज घरमै बसेर के छन् यी यस्ता कुराहरू जो तपाईँको किचनमा छ, यस्ता कुराहरू मैले लिएर आएको छु। एकछिनपछि हजुरले भन्न सक्नुहुन्छ, यहाँले प्रश्न पनि सोध्नु होला, यो रुद्राक्ष चाहिँ किन लायौ तिमीले भनेर। भन्न त के सोध्नु, यो रुद्राक्षले पनि उपचार गर्छ। यो रुद्राक्ष पनि एक किसिमको औषधि हो। यो धर्मशास्त्रमा व्याख्या गरेको कुरा मात्र होइन, यो त साइन्सले प्रुभ गरेको रहेछ। नेटमा गएर खोज्नुहोस् न, कति रहेछ, कति। मैले पनि कहाँ कुना कन्तरातिर राखेको थिएँ, हिजो खोजेर राखेँ, किनभने यसले प्रेसर घटाउँछ, यसले तनावको औषधि गर्छ। तर छालामा छोएर लाउनु पर्दो रहेछ। खोइ छोएछ यहाँ। अब हामीले बटरफ्लाई घरमा गएर आइसक्यौँ, घरको किचनमा पनि पुगेर आइसक्यौँ। अब ट्याक्क आराम साथ बस्नुहोस्। 1 2 वटा बसेरै गर्ने योग गरौँ। हातलाई ठ्याक्क यसरी जोडेर राख्नुहोस्। अब श्वास तान्दै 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 तयारी अवस्थामा हातलाई माथि उठाउँदै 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 माथि माथि, सैलुङ्गेमा होइन, मासतिर निधालतिर, यो सिलिङतिर चाहिँ तन्काउँदै जाउँ। अझै तन्काउँ, माथि माथि तन्काउँदै जाउँ, माथि माथि तन्काउँदै जाउँ। अझै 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 गाह्रो छ र त तन्काउनु छ। अझै तन्काउँ। 1 तन्काउँ, 2 तन्काउँ, 3 तन्काउँ, 3.5 अझै तन्काउँ, 3.25 तन्काउँ। यार तन्काउँ, आफूले तन्काएन भने अरूले तन्काइदिन सक्ला। कोरोना तन्काउँछु भनेर आएको छ। अझै तन्काउँ, अझै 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 अझै। अब लामो श्वास लिउँ, गहिरो श्वास लिउँ। श्वास छोड्दै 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 बिस्तारै रिल्याक्स छोडिदिनुहोस्। शिथिल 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 शिथिल। हात हृदयमा राख्नुहोस् र आफूले आफूलाई बाचा गर्नुहोस्, धरोधर्म जिन्दगी म मस्तीसँग बाँच्नेछु। जे आउँछ त्यसलाई स्वीकारेर म बाँच्छु। म स्वीकारेर बाँच्छु जिन्दगीलाई। जिन्दगीलाई प्रेम गरी गरिकन बाँच्छु। जसले आफूले आफूलाई प्रेम गर्न सक्दैन उसले दुनियाँबाट प्रेम पाउनु लगभग असम्भव।
त्यसकारण दुनियाँबाट प्रेम पाउनु छ भने सबभन्दा पहिला आफूले आफूलाई प्रेम गर्नु पर्यो र जसले आफूले आफूलाई प्रेम गर्छ त्यसले मात्रै दुनियाँलाई प्रेम दिने न हो। दुखी मान्छेले अरूलाई के दिन्छ? दुःख दिन्छ। त्यसकारण आफूले आफूलाई प्रेम गर्ने वाचाका साथ एकचोटि मुसुक्क हाँस्नुहोस्, मुसुक्क मुस्कुराउनुहोस्। कति राम्रा देखिन्छौँ हामी। मुसुक्क मुस्कुराउनुहोस्। अनुहार जस्तो भए पनि फरक पर्दैन, तर मुस्कान भएन भने जरुर फरक पर्छ है। आराम साथ बस्नुहोस्। खुसी हुँदै एउटा माथि उठाएर गर्ने आसन गऱ्यौँ हामीले। अब अर्को एउटा आसन तनावको औषधिको आसन। खुट्टालाई यसरी के अरे हातलाई यसरी ट्याक्क सिधा पार्नुहोस्, अर्को हातलाई ठ्याप्प आफ्नै कुममा राख्नुहोस्। श्वास छोड्दै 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 बिस्तारै यसरी बटार्दै जानुहोस्, बटार्दै जानुहोस्, बटार्नुहोस्, बटार्नुहोस्, बटार्नुहोस्। तनाव हुन्छ, खिचाव हुन्छ, अझै बटार्नुहोस्, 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 अझै बटार्नुहोस्। अब श्वास तान्दै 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 बिस्तारै सिधा। अब एउटा हात अर्को हातमाथि ओभरल्यापिङ गर्दै खप्टाउँदै अर्को साइडमा श्वास छोड्दै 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 बटार्दै जानुहोस्, बटार्दै जानुहोस्, बटार्दै जानुहोस्, बटार्दै जानुहोस्, बटार्दै जानुहोस् र बिस्तारै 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 बटारिसकेपछि केही समय होल्ड गर्नुपर्छ। श्वास तान्दै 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 श्वास छोड्दै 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 शिथिल अवस्थामा फर्किनुहोस्, शिथिल अवस्थामा फर्किनुहोस्। आराम साथ आफूलाई व्यवस्थित गर्नुहोस्। नाकबाट गहिरो श्वास लिनुहोस्, मुखबाट फ्याँक्दिनुहोस्। आँखै अगाडि सूर्य उदाएको कल्पना गर्नुहोस्। मानौ निधारमै सूर्य उदाएको छ। त्यो मलिनो घाम, त्यो रातो घाम, त्यो प्यारो घाम हेर्नुहोस् त। त्यस्तै सूर्य मुस्कुराएर उदाए जस्तै गरी हजुर पनि भित्रैबाट मुस्कुराउनुहोस्, भित्रैबाट मुस्कुराउनुहोस् यार। लानु के छ र एक दिन संसारबाट बिदा हुँदा आफूलाई बेरेर लिएर गएको कात्रोमा पनि गोजी हुँदैन यार। लानको लागि भएको पनि सबै छुटाइदिन्छन्। त्यसकारण जति बाँच्नु छ खुसीका साथ बाँच्नु छ, खुसी साँचेर बाँच्नु छ, पल पल नाचेर बाँच्नु छ, खुसी साँचेर बाँच्नु छ, खुसीमै रमेर बाँच्नु छ। मुसुक्क मुस्कुराउनुहोस् र बिस्तारै बिस्तारै कृतज्ञताका साथ आँखा खोल्नुहोस्। अब हामी प्राणायामतिर जाँदैछौँ। भन्नु पर्यो होइन, यो अहिलेको अवस्थाको एटम बम हो एक हिसाबको। अहिलेको अवस्थाको तपाईँ हाम्रो निःशुल्क पाउने हतियार हो। त्यसकारण त्यो कोरोना विरुद्ध जाइ लाग्नको लागि पनि आफूलाई बलियो बनाएर राख्नुपर्छ। हातलाई टक्क पेटमा, दायाँ हातलाई टक्क छातीमा यसरी व्यवस्थित गर्नुहोस्। बायाँ हातलाई तल नाइटो एरियामा यसरी राख्नुहोस्। श्वास गहिरो तानेर पेट र छाती फुलाउनुहोस्। श्वास छोड्दै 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 एकछिनमा मुखबाट छोड्नुहोस्। फेरि श्वास तान्दै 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 फुलाउनुहोस्। श्वास छोड्दै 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 पुरै फ्याँक्नुहोस्। यो हामी 9-10 चोटि गर्छौँ। तेस्रो राउन्ड श्वास गहिरो तान्ने, नाकबाट पेट र छाती फुलाउँदै अनि बिस्तारै मुखबाट फ्याँक्नुहोस्। फेरि गहिरो श्वास लिँदै पुरै तान्नुहोस्। पुनः
फेरि गहिरो लिनुहोस्। आराम साथ बस्नुहोस्। शरीरलाई व्यवस्थित गर्नुहोस्। शरीरमा खिचाव तनाव भए अलिकति मुभ गर्दै त्यसलाई आराम दिनुहोस्। रिल्याक्स छोडिदिनुहोस्। रिल्याक्स छोडिदिनुहोस्। रिल्याक्स रिल्याक्स। भित्रैदेखि मुस्कुराउँदै बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। आँखा खोल्नुहोस्। अब अर्को चरणमा हामी प्रवेश गर्न गइरहेका छौँ। प्राणायामको अर्को चरण। यो प्राणायाम अद्भुतको प्राणायाम छ। यो एउटा यस्तो प्राणायाम हो जसले पेटलाई, इम्युन सिस्टमलाई र यो हाम्रो नर्भस सिस्टमलाई एकैचोटि शान्त बनाइदिन्छ। इम्युन सिस्टम बढाइदिन्छ, पेटलाई रिलिफ दिन्छ। त्यसकारण यो प्राणायामको लागि तयार हुनुहोला। यो अलिकति यो डग प्राणायाम भएको कारणले गर्दाखेरि हामीले ख्याल गर्नुहोस्, यो चाहिँ वैज्ञानिकहरूले इम्युन पावरलाई बढाउनको लागि नै डिजाइन गरेको प्राणायाम भनेर मैले भेट्टाएको थिएँ। त्यसकारण हातलाई यसरी सिधा राख्नुहोस्। जिब्रोलाई पुरा निकाल्दै जोडले श्वास, पेटलाई धक्का नदिकन पेटलाई यसरी धसाउँदै बाहिर श्वासलाई बाहिर फ्याँक्ने। फेरि एकचोटि यसलाई जिब्रोलाई पुरा बाहिर निकाल्ने यसरी, अनि पेटलाई भित्र तान्दै मजाले श्वासलाई बाहिर फ्याँक्ने मुखबाट है। पेटलाई बिस्तारै पेटलाई धक्का नदिने, यसरी फोर्सफुल्ली नतान्ने गरेर पुरै श्वास फ्याँक्ने। यसले फोक्सोलाई मजबुत बनाइदिन्छ। यसले इम्युन पावरलाई उठाइदिन्छ, रोग प्रतिरोधात्मक क्षमतालाई उठाइदिन्छ र दिमागलाई पनि शान्त बनाइदिन्छ, आनन्द बनाइदिन्छ। यो विचारको जालोलाई कम गरिदिन्छ। त्यसकारण यसलाई छोड्नु छैन, यसलाई जोड्नु छ। यसलाई छोड्नु छैन, यसलाई जोड्नु छ। मुखबाटै श्वास तान्ने छोड्ने, मुखबाटै है। घाँटीलाई पनि मजबुत बनाइदिन्छ। घाँटीलाई पनि मजबुत बनाइदिन्छ। स्वर सुमधुर बनाइदिन्छ। इम्युन पावर बढाउँछ। रोग प्रतिरोधात्मक क्षमता बनाइ, चिन्ता तनाव एन्जाइटीलाई बाई बाई नयाँ जीवन हाई हाई। चिन्ता एन्जाइटी बाई बाई नयाँ जीवन हाई हाई। यसैको लागि यो प्राणायाम एकछिन गर्छौँ। यो गर्दा हाँस उठ्ला, अरूले के भन्ला भनेर सोध्छौँ हामी। अरूले के भन्ला भनेर चाहिँ बस्यो भने जिन्दगी जहीँको त्यहीँ हुन्छ, जहीँको त्यहीँ हुन्छ। तपाईँ उठे पनि अरूले के भन्ला भन्ने मान्छेले भनिरहेकै हुन्छ। तपाईँ त्यहीँ बसे नि भन्छ, जे गरे नि भन्छ, बे गरे नि भन्छ। त्यसकारण अरूको कुरा सुन्ने होइन, अहिले आफ्नो कुरा सुन्ने हो। एकछिन सुरु गरिहालौँ। आफूलाई बचाउनु छ। अनुहार पनि राम्रो बनाइदिन्छ है यसले। अनुहार पनि गजब बनाइदिन्छ। त्यसैले यसलाई छोड्नु छैन, जोड्नु छ। श्वास पुरै फ्याँक्दै पेटलाई तान्दै, श्वास पुरै फ्याँक्दै पेटलाई तान्दै।
अब शान्त रहनुहोस्, प्रफुल्लित रहनुहोस्, मस्त रहनुहोस्, मस्त रहनुहोस्। पल पलमा आनन्दको एहसास गर्नुहोस्, पल पलमा मस्तीको एहसास गर्नुहोस्। शरीरमा उठिरहेका संवेदनालाई साक्षी भावले हेर्नुहोस्। वाह, आनन्दित हुनुहोस्। हेर्नुहोस् त, आफ्नै शरीरमा पनि यस्ता भावनाका ज्वारहरू हुँदो रहेछ। आफ्नै शरीरमा पनि यस्ता संवेगहरू हुँदो रहेछ। आनन्दित हुनुहोस्। शरीरमा के भइरहेको छ थाहा पाउनुहोस्। हातमा के भइरहेछ, अनुहारमा के भइरहेछ, सेन्सेसनलाई थाहा पाउनुहोस्। रम रम रम, झम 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 होला, रम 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 झम झम। अब शान्त रहनुहोस्, प्रफुल्लित रहनुहोस्, प्रफुल्लित। याद राख्नुहोस्, जति बाँचिन्छ मस्तीका साथ बाँच्ने हो। मस्ती जोडेन भने जिन्दगी शास्ति हुन्छ। त्यसकारण शास्तिलाई होइन, मस्तीलाई, केस्तीलाई, मस्तीलाई। अब फेरि केही राउन्ड गर्छौँ यही प्राणायामलाई। जोडले श्वास बिस्तार श्वास बाहिर फ्याँक्दिने, पेटलाई भित्र तान्ने, मुखबाट फ्याँक्ने, मुखबाट तान्ने। शान्त रहनुहोस्। यो आफूले आफूलाई गरेको प्रेम हो, यो आफूले आफूलाई गरेको माया हो। हामीले आफूलाई आफूलाई प्रेम गर्छौँ र त आफूले आफूलाई ख्याल गरिरहेका छौँ। ख्याल गरिरहेको आराम साथ राखिदिनुहोस्। आराम से खुसी महसुस गर्नुहोस्। बस खुसी खुसी खुसी। शान्तिको सासमा। अब दोस्रो स्टेपको प्राणायाम छ, अलिकति फास्ट ब्रिदिङ छ। त्यसको लागि तयार रहनुहोस्, किनभने यसले फोक्सोलाई रिलिफ दिन्छ, रेस्पिरेटरी ट्र्याकलाई त्यहाँभित्र भएको विकारलाई बाहिर निकालिदिन्छ। त्यसको लागि तयार रहनुहोला। हिजो गरिसक्नु भएको छ, आज पनि त्यसलाई फेरि पनि हामीले पछ्याउनु छ। त्यसकारण तयार अवस्थामा रहँदै म म्युजिकलाई यहाँ स्ट्यान्ड बाई गर्दैछु। हजुर तयार भयो? यस। हातलाई यसरी राख्दै जोडले श्वास, नाकबाट श्वास तान्दै छोड्दै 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 तान्दै छोड्दै। कमन, उठाउनु साफलाई, जगाउनु साफलाई। तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै। नाकबाट श्वास तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै। हाई ब्लड प्रेसर धेरै छ भन्यो भने बिस्तारै बिस्तारै नाकबाट तानेर मुखबाट छोड्ने, तर बिस्तारै बिस्तारै। मुटुको समस्या छ, फेरि एकचोटि हाई ब्लड प्रेसर, मुटुको समस्या छ, हर्नियाको समस्या छ, भर्खरै पेट अथवा छातीको अपरेसन गर्नुभएको छ, पिरियडबाट गुज्रिरहनु भएको छ भने ध्यानबाट मात्रै र लास्टका दुईटा प्राणायामबाट यहाँले जोइन गर्न सक्नुहुन्छ। अहिले जोइन नगर्नु होला। यो यसरी यो फास्ट ब्रिदिङ चिन्ता र तनावको दोल्लो बनाउने प्राणायाम। तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै। पसिना बगाउनुहोस्, पसिना बगाउनु। अहिले पसिना बगाइएन भने पछि आँसु बगाउनु पर्नेछ। त्यसकारण पछि आँसु बगाउनु भन्दा अहिले पसिना बगाउनु नै छ।
बेहतर हुन्छ। अहिले पसिना जगाउनु नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण श्वास तान्दै छोड्दै नाकबाट तान्दै छोड्दै अहिले पसिना बगाइएन भने पछि आँसु बगाउनु पर्नेछ। पछि आँसु बगाउनु भन्दा अहिले पसिना बगाउनु नै जोड। अनुहार नबिगारिकन फेरि कति साथीले अनुहार बिगारेर यस्तो गर्ने होइन। अनुहार शान्त बनाएर, अनुहार हँसिलो बनाएर अहिले पसिना बगाइएन भने पछि आँसु बगाउनु पर्नेछ। प्राणायामेन पातकम ततक्षीयते प्रकाशायावरणम। भित्रबाट ज्ञानको उदय गराउँछ, चिन्ता तनावलाई जरैदेखि उन्मूलन गर्छ। त्यसकारण चिन्तित भएर बाँच्नुभन्दा प्राणायाम गरी बाँच्नु बेस्ट। वरियर बन्ने होइन, वारियर बन्ने हो। वरियर बन्ने होइन, वारियर बन्ने हो। फास्ट गाह्रो हुन्छ रद्द गर्नु छ, गाह्रो हुन्छ रद्द गर्नु छ। धेरै गाह्रो भयो भने बिस्तारै आराम लिँदै गर्न सक्छौँ। वरियर होइन, वारियर हो। चिन्ता लिएर होइन, लडाकु भएर बाँच्ने हो। जिन्दगीबाट भागेर होइन, जिन्दगीबाट जागेर बाँच्ने हो। जिन्दगीबाट भागेर होइन, जिन्दगीबाट जागेर बाँच्ने हो। तान्दै छोड्दै फेरि एकचोटि हाई ब्लड प्रेसर छ भने प्लिज तपाईँलाई शङ्का लाग्छ भने नगर्नुहोस्, अथवा बिस्तारै नाकबाट श्वास लिएर मुखबाट फ्याँक्दै आफूलाई व्यवस्थित गरेर गर्नुहोला। तान्दै छोड्दै अब शान्त रहनुहोस्। नाकबाट लामो श्वास लिनुहोस्, मुखबाट फ्याँकिदिनुहोस्। नाकबाट लामो श्वास लिनुहोस्, मुखबाट फ्याँकिदिनुहोस्। शिथिल छोडिदिनुहोस्। आफूले आफूलाई माया गर्नुहोस्। दुनियाँमा धेरैलाई सबैलाई माया गर्यौँ, तर आफूलाई माया गरेनौँ त्यसको हिसाब किताब छैन। त्यसकारण आजदेखि आफूलाई माया गर्दैछु, आफूले आफूलाई प्रेम गर्दैछु। ओके, अब दोस्रो स्टेप छ प्राणायामको। फेरि यसैलाई कन्टिन्यू गरौँ। बिपी हाई कविता पराजुली भट्टराई, कविताजी बिपी हाई हुनेले यो चाहिँ नगर्नुहोस् ल, यो रिस्क नलिउँ। अहिले बाबा रामदेवका यस्ता प्राणायाम हेरेर धेरै मान्छे चाहिँ सिल ट्युमर खाएको मैले प्रत्यक्ष देखेको छु। मैले 3 महिना डाक्टर प्रकाश राज रेग्मीसँग सँगै बसेर काम गरेको छु, सिनियर कार्डियोलोजिस्ट यो वीर हस्पिटलको डाक्टर साहबसँग। त्यसकारण आई हेभ द्याट एक्सपिरियन्स। प्लिज डोन्ट प्र्याक्टिस दिस। अथवा चाहिँ गर्नुहोला, योलाई चाहिँ बिस्तारै गर्नु। योभन्दा पछिल्लो स्टेपलाई पछ्याउनु होला है। ब्लड प्रेसरको समस्या छ भने कुनै दिन म पुरै यहाँलाई चाहिँ आइडियाहरू दिउँला। अब फेरि हाम्रो अर्को राउन्ड बाँकी छ, 2 राउन्ड गर्छौँ। अहिले पसिना बगाइएन भने पछि आँसु बगाउनु पर्नेछ। तान्दै छोड्दै पछि आँसु बगाउनु भन्दा अहिले पसिना बगाउनु बेस्ट।
मानव जीवन स्वस्थ, कोरोना ध्वस्त। कमन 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 अन्तिम धक्का, अलिकति बल लगाएर दुनियाँले के भन्छन् त तिनीहरूको कुरा हो। हजुरलाई स्वस्थ हुनु छ, हजुरलाई सुस्त होइन स्वस्थ हुनु छ। हामी पीडित दुखी भयो भने सबैले हेप्छ, सबैले हेप्छ। दुःखको औषधि हो यो। शास्त्रमा भनिएछ प्राणायामेन पातकम, सारा दुःख हरण गर्ने औषधि हो यो। नाकबाट निस्किन सक्छ, ख्याल नगर्नुहोस्, भए पुछिदिइहाल्नुहोस्। अन्तिम धक्का। Come on. Fast. मेडिटेसन गर्न सक्दिनँ, त्यसको पनि लाइभ दिनु पर्यो। हामीलाई फलो गर्दै गर्नुहोस्। सुरुमा एकैचोटि मेडिटेसन लाग्दैन, स्टेपबाट जानुपर्छ। आराम साथ बस्नुहोस्, शिथिल छोडिदिनुहोस्, रिल्याक्स छोडिदिनुहोस्। भित्रैदेखि आफूले आफूलाई स्वीकार्नुहोस्। मेरो जिन्दगी, म तिमीलाई पुरा स्वीकार्छु। जिन्दगी, मैले हिजो गल्ती गरेँ होला, हिजो मैले के गरेँ गरेँ तँ जानबुझकर पाप नगर, तँ जानबुझकर पाप नगर। हो जाए अगर तँ पश्चाताप नगर। लजा, पश्चाताप गर्नु छैन मलाई, त्यहाँबाट पाठ सिक्नु छ। एक्सेप्ट गर्नुहोस्, एक्सेप्ट। भगवानले यही शरीर दिएका न हो, यही मन दिएका न हो, त्यस कारण यसप्रति गुनासो छैन। जो कुछ मैंने मांगा वो मेरी नादानी थी, जो कुछ मैंने मांग पाया वो खुदा की मेहरबानी थी। बस स्वीकार गर्नुहोस्। अलराइट, बिस्तारै मुस्कुराउँदै आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्। अब छोटो अलिकति प्राणायाम, यो अल्टरनेट ब्रेदिङ भन्छ यसलाई, अनुलोम विलोम। यो अलिकति हामीले गर्नै पर्छ, किन भन्दा हामी क्रिएटिभ पनि हुनु छ, एन्जाइटीबाट बाहिर पनि आउनु छ। त्यति मात्र होइन, यो बढी विचार खेल्नेलाई पनि केही समयले कन्ट्रोल गर्छ। सिधा सुरु गरिहाल्नुहोस्, हेरेर नबस्नुहोस्। अब देब्रे नाकको पालबाट पहिला सुरु गर्ने। इनहेलेसन फ्रम लेफ्ट नोस्ट्रिल, यसरी राख्दा हुन्छ। मैले सिकेको यसरी भयो, हिजो पनि सेयर गरिसकेको थिएँ। अथवा कतै यसरी नै सिकाउनुहुन्छ, आफ्नो पद्धति छ। देब्रेबाट गहिरो श्वास लिनुहोस्, अनि दाहिनेबाट बिस्तारै फ्याँक्नुहोस्। घरमा आमा बाबा अलि गर्न गाह्रो हुनुहुन्छ भने उहाँहरूलाई पनि गाइड गर्न सक्नुहुन्छ। देब्रेबाट दाहिनेबाट फ्याँक्यो, फेरि दाहिनेबाट लिने, देब्रेबाट फ्याँक्ने, देब्रेबाट लिने, दाहिनेबाट फ्याँक्ने। यो गर्न नहुने कुनै पनि अवस्था छैन। कृपया हाई ब्लड प्रेसर हुने, अघि कविताजीले सोध्दै हुनुहुन्थ्यो। कविताजी, यो ब्लड प्रेसरको लागि कविता जस्तै मलमपट्टि हो, यो औषधि हो। त्यसकारण यो चाहिँ रेगुलर रूपमा गराउनु होला है। गहिरो तान्ने, गहिरो फ्याँक्ने, फेरि जहाँबाट फ्याँकेको छ त्यहीँबाट तान्ने, त्यहीँ गहिरो तान्ने। मानव जीवन स्वस्थ, कोरोना ध्वस्त नाराका साथ
आफूलाई जगाऊँ कोरोना भगाऊँ। अलराइट, यो फुर्सदमा घरमा यहाँले 10 देखि 15 मिनटसम्म गर्न सक्नुहुन्छ। 10 देखि 15 मिनट यहाँले चाहिँ रेगुलर रूपमा गर्नुहोस्। अब अर्को प्राणायामको लागि तयार हुनुहोस्। नेक्स्ट एकछिन हामी अभ्यास गर्छौँ, त्यसपछि विशेष मेडिटेसन र यहाँलाई चाहिँ मैले इम्युन वाटरको कन्सेप्ट अगाडि सारेको छु। त्यो इम्युन वाटर बताएर हामी बिदा लिन्छौँ। यो कानलाई यसरी ठ्याप्प बन्द गर्नुहोस्, अथवा सुनिन्न भने 1-2 दिन बन्द नगर्दा पनि हुन्छ। बिस्तारै बानी परिसकेपछि बन्द गर्नु होला। नाकबाट लामो श्वास लिएर गर्दै पुरा श्वास फ्याँकिदिनुहोस्। अब बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। बिस्तारै बिस्तारै आफूलाई व्यवस्थित गर्नुहोस्। र लास्ट एउटा प्राणायाम जसले चाहिँ फोक्सो बलियो बनाउँछ। याद राख्नुहोस् मेरा आदरणीय साथीहरू, महानुभावहरू, हामीले जे जति यहाँ अभ्यास गरिरहेका छौँ, इम्युनिटीलाई बढाउने एक्सर्साइजहरू गरेका छौँ, प्राणायामहरू यस्ता छन् जसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछन्, फोक्सोलाई स्वस्थ बनाउँछन्, आफूलाई आनन्दित बनाउने खालका क्रियाहरू हामीले अभ्यास गर्दैछौँ। त्यसकारण बाहिर शास्ति छ, भित्र मस्ती खोज्दैछौँ हामीले। त्यसकारण अब अर्को स्टेप छ, आँखालाई ठ्याक्क माथि लिएर जानुहोस्। साम्भवी मुद्रा भन्छ, यसले तनावको दोल्लो बनाउँछ। यसरी माथि हेर्नुहोस्। माथि हेरेर ओम भन्दै यहाँ धक्का हान्ने हो र लामो गहिरो श्वास लिँदै ओम गरेर यहाँको सेन्सेसनलाई फिल गर्दा यो आफैमा पनि मेडिटेसन हुनसक्छ, आफैमा पनि ध्यान लगाउने माध्यम हुनसक्छ। अघि नानुजीले सोध्नु भएको थियो, ध्यान लाग्दैन, यस्ता क्रियाहरू अलि लामो गर्नुभयो भने ध्यान लाग्न सक्छ। अब आँखा बन्द गरिदिनु होला। आँखा बन्द गरेर 2-4 राउन्ड हामीले ओमको च्यान्टिङ गर्छौँ। यो आफैलाई विसर्जन गर्ने माध्यम हो। मुटुलाई, फोक्सोलाई एनर्जाइज गर्छ, सम्पूर्ण नर्भस सिस्टमलाई शिथिल बनाइदिन्छ, शान्त बनाइदिन्छ। यो पोजिटिभ भाइब्रेसनको अभ्यास पनि हो यो। Oh
अब शान्त रहनुहोला, शान्त रहनुहोला। आफूले आफूलाई आराम महसुस गर्नुहोला। बिल्कुल नै शान्त शान्त शान्त। अब हामी एकछिन मेडिटेसनको अभ्यास गर्न गइरहेका छौँ। आफूले आफूलाई खोज्दैछौँ ध्यानको माध्यमबाट, साधनाको माध्यमबाट। आफ्नो ठाउँमा पल्टिनुहोस्, आफूलाई व्यवस्थित गर्नुहोस्। खुट्टालाई 1.5 फिट फट्याउनुहोस्, 1.5 फिट। शरीरलाई शिथिल छोडिदिनुहोस्। यो छोटो मेडिटेसन, आफूले आफूलाई खोज्ने मेडिटेसन, शान्ति आनन्दको स्रोत खोज्ने मेडिटेसन। व्यवस्थित गर्दै 3वटा कसम खानुहोस्। पहिलो कसम, म यो कुरालाई अक्षरशः पालना गर्नेछु। म एन्टी थट निर्माण गर्दिनँ। सरले भनेको कुरालाई म पछ्याउने छु। यो फर्मुला जस्तै हो, फर्मुलालाई पछ्याइयो भने एन्सर आउँछ, दायाँ बायाँ लाग्यो भने एन्सर नआउन सक्छ। त्यसकारण दोस्रो, म चल्नु चटपटाउनु गर्दिनँ, म चल्नु चटपटाउनु गर्दिनँ। तेस्रो, म आँखा खोल्दिनँ, आँखा खोल्दिनँ। आराम साथ पल्टिनुहोस्। शरीरलाई शिथिल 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 छोडिदिनुहोस्। बिल्कुल नै शिथिल, मानौ भुइँमा ढलेको काठ जस्तै शिथिल छोडिदिनुहोस्। बिल्कुल नै शिथिल शिथिल शिथिल। सारा ध्यान आफ्नै शरीरको माथिको भाग टाउकोमा केन्द्रित गर्नुहोस्। टाउकोमा चलिरहेको संवेदनालाई थाहा पाउनुहोस् र भित्रैदेखि भन्नुहोस्, मेरो शिर हल्का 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 भइरहेछ। मेरो पुरै शिर हल्का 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 भइरहेछ। बिल्कुल हल्का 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 हल्का। दायाँ कन्चट हल्का भइरहेछ। ध्यान त्यहाँ केन्द्रित गर्दै विचारले लखेट्न सक्छ, विचारले तपाईँलाई भुलाउन सक्छ, विचारले तपाईँलाई भड्काउन सक्छ। तर त्यसका बावजुद पनि भड्कनु समस्या होइन जीवनमा, त्यहाँबाट नफर्किनु समस्या हो। फर्किहाल्नुहोस्, बाटो बिराएको बटुवा जस्तै फर्किहाल्नुहोस्। ध्यान निधारमा चलेको सेन्सेसनलाई थाहा पाउँदै निधार पनि शिथिल हुँदैछ। बिल्कुल नै शिथिल शिथिल शिथिल। ध्यान पुरै टाउकोमा, पुरै टाउकोको एरिया, कान, नाक, दुवै आँखा पुरै शिथिल शिथिल। रिल्याक्स्ड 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 रिल्याक्स्ड। ध्यान घाँटीमा रिल्याक्स्ड रिल्याक्स्ड रिल्याक्स्ड। दायाँ कुम यो पनि शान्त भइरहेछ, आराम मिलिरहेछ। शिथिल शिथिल शिथिल। दायाँ कुम बिल्कुल नै शिथिल शिथिल शिथिल। दायाँ छाती शिथिल शिथिल शिथिल। बायाँ छाती बिल्कुल नै शिथिल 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 शिथिल। पेट बिल्कुल नै शिथिल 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 शिथिल। कम्मरमा चलिरहेको सेन्सेसनलाई थाहा पाउँदै पुरै कम्मर शिथिल शिथिल शिथिल। मेरो कम्मर शिथिल। जेनाइटल अर्गन शिथिल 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 शिथिल। गुप्ताङ्ग सबै शिथिल रिल्याक्स्ड। दायाँ तिघ्रा बिल्कुल नै शिथिल शिथिल। तिघ्रामा चलिरहेका सेन्सेसनलाई थाहा पाउँदै शिथिल। घुँडा, दायाँ घुँडा बिल्कुल नै शिथिल शिथिल। पिडुल्ला, गलीगाँठा, पैताला बिल्कुल नै शिथिल। पिडुल्ला, गलीगाँठा
बिल्कुल नै शिथिल शिथिल शिथिल, औँलाहरू बिल्कुल नै शिथिल, दायाँ तिघ्रामा ध्यान, यो पनि शिथिल शिथिल, पिडुल्ला बिल्कुल नै शिथिल, घुँडा बिल्कुल नै शिथिल, पैताला सबै शिथिल शिथिल, दायाँ हात, कुम, पाखुरा शिथिल शिथिल, कुइना बिल्कुल नै शिथिल, नाडी शिथिल, हातका हत्केला औँलाहरू बिल्कुल नै शिथिल शिथिल, पाखुरा, कुइना, नाडी, हत्केला सबै औँलाहरू शिथिल। अब म 1 देखि 3 भन्छु। हजुरको पुरै टाउको एरिया पुरै शिथिल हुँदैछ, शिरको एरिया पुरै शिथिल हुँदैछ। नम्बर 1 मेरो टाउको शिर पुरै शिथिल शिथिल, 2 अझै शिथिल, 3 10औं गुणा शिथिल भइरहेछ, 10औं गुणा शिथिल, रिल्याक्स रिल्याक्स। अब कुममा ध्यान ल्याउनुहोस्। म 1 देखि 3 सम्म गन्छु। हजुरको कुम, दुवै कुम 10औं गुणा शिथिल हुँदैछ, दुवै कुम 3 10औं गुणा शिथिल शिथिल शिथिल, 2 अझै 10औं गुणा शिथिल, 1 अझै 10औं गुणा शिथिल। अब दुवै हातमा ध्यान, मेरा दुवै हात 3 10औं गुणा शिथिल शिथिल, 2 10औं गुणा शिथिल शिथिल, 1 10औं गुणा शिथिल। अब फोक्सोमा ध्यान केन्द्रित गर्नुहोस्। दुवै फोक्सा यानि कि छाती। नम्बर 3 यी 10औं गुणा शिथिल, 2 शिथिल, 1 पुरै शिथिल शिथिल, मुटु शिथिल शिथिल, 3 अझै शिथिल, 2 शिथिल, 3 शिथिल। पेटमा ध्यान, मेरो पेट 10औं गुणा शिथिल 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 भइरहेछ। अब ध्यान कम्मरमा 3 पुरै शिथिल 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 शिथिल, 2 शिथिल, 1 शिथिल, दुवै तिघ्रा अझै शिथिल, रिल्याक्स। पुरै शरीर भुइँमा बिलाएको जस्तो अनुभूति गर्नुहोस्, फुकेको बेलुन जस्तै हल्का र बिलाएको जस्तो। घुँडा बिल्कुल नै शिथिल, 10औं गुणा शिथिल शिथिल, पिडुल्ला अझै शिथिल, रिल्याक्स रिल्याक्स। गोलीगाठा, पैताला बिल्कुल नै शिथिल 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 शिथिल। सबै शरीरमा ध्यान दिनुहोस्। माथिदेखि तल, तलदेखि माथि निहाल्नुहोस्। मानौ जसरी वारीबाट पारी डाँडालाई निहाल्नुहुन्छ त्यसै गरी यो शरीरलाई निहाल्नुहोस्। मेरो अब पुरै शरीर झन् शिथिल, अझै शिथिल, अझै शिथिल, 5 पुरै शिथिल, 4 बिल्कुल, 3 अझै अझै, 2 शिथिल, 1 शिथिल शिथिल शिथिल। एउटा फुलबारीको बीचमा आफूलाई लिएर जानुहोस्। कल्पना गर्नुहोस्, फुलबारीको फुलहरूको बीचमा हजुर त्यहाँ पुगेको कल्पना गर्नुहोस्। निहाल्नुहोस् ती फुलहरूलाई, निहाल्नुहोस् ती उफ्री उफ्री, नाची नाची, हाँसी हाँसी डुलेका भमराहरूलाई, पुतलीहरूलाई,
मुस्कुराइरहेका ती फुलहरूलाई डुल्नुहोस्, यताउति गर्नुहोस्। त्यहाँ सिर बतास चलिरहेछ। त्यो बतासले तपाईलाई उत्साह उमङ्ग दिइरहेको अनुभूति गर्नुहोस्। उत्साह उमङ्ग दिएको अनुभूति गर्नुहोस्। कता कता काउकुती लगाइदिएको, मस्ती दिएको अनुभूति गर्नुहोस्। मनपर्ने फुल नजिकै जानुहोस् र त्यो फुल जस्तै मुस्कुराउनुहोस्। फुल जस्तै मुस्कुराउनुहोस्। फुलबारीको फुल जस्तै अब फुल्नुपर्छ। फुलबारीको फुल जस्तै यही अब फुल्नुपर्छ। जिन्दगीका सारा पीडा अब भुल्नुपर्छ। फुलबारीको फुल जस्तै फुल्नुहोस्, मुस्कुराउनुहोस्। अगाडि जानुहोस्। फुलबारीको फुलमै हराउनुहोस्। आनन्दित महसुस गर्नुहोस्। आनन्दित। नजिकै एउटा झरना छ, हेर्नुहोस् त, माथिबाट झरेका झरना। त्यहाँ मान्छे खुसी भएर नाचिरहेका छन्। हो, खुसी भएर नाचिरहेका छन्। हेर्नुहोस् त, वाउ भनेर कोही सेल्फी खिचिरहेका छन्। आनन्दित हुनुहोस्, भित्रैदेखि पुलकित हुनुहोस्, आह्लादित हुनुहोस्। रोम रोममा खुसी संसार भएको कल्पना गर्नुहोस्। वाउ! अब सबै कपडाहरू उतारिदिएर कल्पनामा नुहाउने कोसिस गर्नुहोस्। त्यो जलले आफूलाई सिञ्चित गर्ने तयारी गर्नुहोस्। 1 2 3 नुहाउनुहोस्। आनन्दित महसुस गर्नुहोस् र आफूलाई मन परेको रङ्गको कपडा लगाउनुहोस्। आनन्दित महसुस गर्नुहोस्, खुसी महसुस गर्नुहोस्। त्यहाँबाट एउटा खोलो छ, खोलाको किनारै किनार बिस्तारै अगाडि बढ्नुहोस्। माथि माथि उडेका ती परेवाहरू निहाल्नुहोस् कल्पनामा। सूर्यको त्यो न्यानो किरणले अझै हजुर खुसी हुनु भइरहेको छ। नजिकै बाख्राका पाठा बुत्रुक बुत्रुक उफ्रिँदै तपाईँलाई अभिवादन गर्दै म्या म्या गर्दै खुसी साटिरहेका छन्। कल्पना गर्नुहोस्। अलि पर मृगका बथानहरू उफ्रिरहेका छन्, चरिरहेका छन्। वाउ! गाईका बाछाहरू उफ्रिरहेका छन्। खोलो कल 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 बगिरहेको छ। आनन्दित महसुस गर्नुहोस्। नजिकै एउटा ऐना रहेछ। त्यो ऐनामा हेर्नुहोस्। पिल्लरमा एउटा ऐना रहेछ। त्यो ऐनामा हेर्नुहोस्, मुस्कुराउनुहोस्। दुवै हातलाई कल्पनामा त्यही ऐनामा छातीमा लिएर गएर आफूलाई अँगालो मारेर, हे जिन्दगी, म तिमीलाई स्वीकार गर्छु भन्ने स्वीकारोक्ति भाव व्यक्त गर्नुहोस्। खुसी महसुस गर्नुहोस्। आनन्दित महसुस गर्नुहोस्। आफूले आफूलाई प्रेम दर्शाउनुहोस्। आफूले आफूलाई प्रेम गर्न सके दुनियाँले आफूलाई प्रेम गर्छ। आफूमा नरमाउने मान्छे दुनियाँमा रमाउनै सक्दैन। त्यसकारण आफूले आफूमा रमाउनुहोस्। खुसियाली महसुस गर्नुहोस् र ती आमा ती बाबालाई धन्यवाद दिनुहोस् जो तपाईसँगै पछाडि बस्नु भएको छ कल्पनामै। हे आमा, हे बाबा, तिमीलाई लाख लाख धन्यवाद, लाख लाख धन्यवाद, लाख लाख धन्यवाद। कृतज्ञता व्यक्त गर्नुहोस् र यो पृथ्वी माता सबै मानव जातिको कल्याणको लागि मैत्री भाव व्यक्त गर्नुहोस्। यो सम्पूर्ण जलचर जलमा बस्ने प्राणीको जय होस्। शान्त रहून्, स्वस्थ रहून्, मस्त रहून्। सम्पूर्ण मानव जातिको कल्याण होस्, जय होस्, मङ्गल होस्। सबै प्राणी शान्त रहून्, स्वस्थ रहून्, मस्त रहून्, शान्त रहून्, समृद्ध रहून्। प्रार्थना गरिदिनुहोस् उनीहरूका लागि। र अत्यन्तै महत्त्वपूर्ण कुरा, तपाईँ हामीलाई बचाउनको लागि अहोरात्र खटिरहनुभएका ती सुरक्षाकर्मी साथीहरूलाई प्रार्थना गर्नुहोस्। उहाँहरूको जय होस्, कल्याण होस्। उहाँहरूको मनोबल अझ उच्च होस्। सरकारले अझ उचित उहाँहरूलाई व्यवस्था गरोस्। तपाईँहरूको जय होस्। तपाईँहरू हुनुहुन्छ र त हामी छौँ। हामी ढुक्क साथ बस्न सकेका छौँ। स्वास्थ्यकर्मी साथीहरू, आदरणीय डाक्टर साहबहरू, नर्स दिदीबहिनीहरू, उहाँहरूको लागि पनि प्रार्थना गर्नुहोस्। हजुरहरूको कल्याण होस्, हजुरहरूको जय होस्। तपाईँहरू आफ्नो ज्यानको प्रवाह गरेर लडिरहनु भएको छ, खटिरहनु भएको छ। तपाईँहरूको जय होस्, कल्याण होस्, मङ्गल होस्, मङ्गल होस्। र आफूलाई धन्य बनाउँदै आजको दिन
कसरी उत्कृष्ट बनाउन सक्छु प्रश्न सोध्नुहोस्, के नयाँ काम गर्न सक्छु प्रश्न सोध्दै आजको दिन शास्ति होइन मस्ती बनाउँछु, सकारात्मक कुरा फैलाउँछु भन्दै भित्रैदेखि खुसी हुनुहोस् र अब बिस्तारै ध्यानबाट बाहिर आउनुपर्ने छ। बाहिरको वातावरणमा ध्यान केन्द्रित गर्नुहोस्, यसरी चलपहल गर्नुहोस्, बिस्तारै हातखुट्टा चलमलाउनुहोस्, एकैचोटि आँखा खोल्नुहुन्न अनि यसरी दुवै हातलाई रगड्नुहोस्, र त्यो हातलाई आँखामा लगाउनुहोस्। आँखामा लगाएर आँखा बन्द गर्नु, आँखा बिस्तारै बिस्तारै खोल्नुहोस्। सबभन्दा भाग्यमानी मान्छे जस्तै गरी बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्, मुस्कुराउँदै। नजिकको साथी हुनुहुन्छ भने उहाँहरूलाई सेयरिङ गर्नुहोस्, उहाँहरूलाई खुसी बाँड्नुहोस्, उहाँहरूको प्रेम लिनुहोस्, प्रेम दिनुहोस्। उहाँहरूलाई पनि धन्यवाद दिँदै एक आपसमा हात मिलाउन सक्नुहुन्छ यदि ग्रुपमा हुनुहुन्छ भने। त साथीहरू, बिहानको एउटा हामीले भजनको एउटा साधनाको सेसन हामीले सकेका छौँ। संसारभर हामीलाई हेर्नुभएका, हामीसँगै साधना गर्नुभएका साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको जय होस्, तपाईँहरू सबैको मङ्गल होस्, तपाईँहरू सबैको कल्याण होस्। त साथीहरू, मैले यहाँलाई चाहिँ यो मेमोरी वाटर भनेर भनेको, यो इम्युनको वाटर भनेर भनेको थिएँ। आजलाई मैले समय अभावको कारणले गर्दाखेरि यसपछि मेरो अत्यन्तै महत्त्वपूर्ण काम परेको कारणले आज मैले म भन्न सकिनँ। त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु। म भोलि पहिलो प्रहरमा 7 बजे भन्नेछु। हामी नजिक चाहिँ जोडिनु होला र हामीलाई यहाँ हेरेर कमेन्ट गर्नुभएका सम्पूर्ण साथीहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जो जति साथीहरू यहाँ हुनुहुन्छ, हेरिरहनु भएको छ। गुरुदेव ब्याकग्राउन्डमा म्युजिक बजेको, यो चाहिँ मेसेन्जरमा आउनु होला, म तपाईँलाई सेयर गर्न सक्छु। तपाईँहरू सबैको जय होस्, तपाईँहरू सबैको कल्याण होस्। आजलाई हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। भोलि म पहिलो आवरमै म यहाँलाई चाहिँ बताउने छु। मैले धेरै सामग्रीहरू यहाँ ल्याएको पनि छु, म गरेर देखाउने छु। र आजको दिन एकदम नै राम्रो रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। मानव जीवन स्वस्थ, कोरोना ध्वस्त, नयाँ जीवन हाई हाई, स्वस्थ जीवन हाई हाई, स्वस्थ जीवन हाई हाई, कोरोना बाई बाई। र एउटा सर्त छ, यो भिडियोलाई धेरैभन्दा बढी सेयर गरिदिनु होला। जसले चाहिँ हेर्न पाउनु भएको छैन उहाँले चाहिँ हेर्न सक्नुहुनेछ। र हामीसँग जोडिरहनको लागि योगी नवराज छम भन्ने एउटा पेज छ, त्यसमा गएर लाइक गर्न सक्नुहुन्छ। र युट्युब च्यानल पनि छ योगी नवराज छम। यस्तै भिडियोहरू, यस्तै कुराहरू चाहिँ हामीले यहाँलाई चाहिँ दिएर सेवा गर्नेछौँ। सेवा गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। केही समस्या छ भने कमेन्टमा चाहिँ यहाँले चाहिँ लेख्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच एभ्रिथिङ फर एभ्रिथिङ। कमलमणि पौडेलजी, कमलजी धेरै धेरै धन्यवाद। दाइ म पनि गर्दैछु, धेरै राम्रो नवराजजी। सरिता निल धन्यवाद गुरु, मैले हेरिरहेको छु। ल, मैले पनि हजुरलाई मेसेन्जरमा हेरिरहेको छु। 2-4 जना साथीहरूको म कमेन्ट पढ्छु। अनिल साईजी हुनुहुन्छ, टेक केयर। हजुरलाई पनि म प्रार्थना गर्छु, राम्रोसँग बस्नु होला। विनोद सर, राम्रोसँग बस्नु होला। पवित्राजी, हजुरलाई पनि त्यस्तै मैले सिम्बल पठाएँ। धेरै धेरै धन्यवाद, हेरिरहनु भएको रहेछ। ल, यति भन्दै तपाईँ हामी सबैको जय होस्, तपाईँ हामी सबैको कल्याण होस्। एक दिन हामी कोरोना मुक्त हुन्छौँ नै। कोरोनाले दिएको सन्देशलाई हामीले बुझ्छौँ। बाहिर जान नपाएर त के भयो, भित्र गएकै छौँ। बाहिर शास्ति भएर त के भयो, भित्री मस्ती हामीले खोजेकै छौँ। नयाँ जीवन रोजेकै छौँ, वैकल्पिक जिन्दगी रोजेकै छौँ। यसलाई सदुपयोग गर्दै भन्दै तपाईँ हामी सबैलाई प्रार्थना गर्दै हजुरहरूको मङ्गल होस्, जय होस्, कल्याण होस्। जहाँ बस्नु भएको छ खुसीका साथ बस्नुहोस्। सम्पूर्ण मानव जातिको कल्याण होस्। थ्याङ्क यू, नमस्कार, जय होस्, जय होस्, जय होस्, नमस्कार, जय होस्।